जब सिंह दरबार में राष्ट्रीय को गुणगान करने व्यक्ति कसैले फाइल बोकेर यी तस्करी पकड़ू सुन तस्करी बलात्कारी अपराधी झिंग्रीलाई गई गुज्रेका पकड़ू भनेर एउटा फाइल खोल्न खोज्छ भने प्रतिपक्ष कांग्रेस ने दिदैन भने नेपाली जनता चाहिँ खोया हेरेर बसेका छन्। नाइंसाफी भयो प्रचण्ड जीव। यो त यो बाख्रा चोरलाई पनि हालौं, विनोद चौधरीलाई पनि हालौं, पनि हालौं भाउजूलाई पनि हालौं, र काङ्ग्रेसका केही नेताले पनि रविको तारिफ गरिराखेका छन्। एमालेका नेता कुट कुटी निक्लिराखेका छन् रवि ठिक छन् भनेर। खुद प्रधानमन्त्रीले भन्नुभएको छ कि रवि लामिछानेज्यू ठिक हुनुहुन्छ भनेर, राष्ट्रपतिले शपथ दिनुभएको छ। अब तपाईँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भने यो मिडियामा मात्रै हो जस्तो लाग्न थाल्यो मलाई चाहिँ, त्यो रियल अदालत जुन भित्र कानुनमा छ त्यो चाहिँ होइन जस्तो लाग्न थाल्यो। यो एउटा गगन थापाले बनाएको ढोंगी मिडियालाजी काम हो यो, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दाखेरि गगन थापा चोर को हो क्या रविको राजीनामा मान्ने? पहिला नम्बर कुरा, हे गगन थापा, 56,000 जनताले दुईचोटि चुनाव लड्दाखेरि दोस्रो चोटि 56,000 चिप परिणाम ल्याएर चितवनको नेतृत्व गर्नलाई सिंहदरबारभित्र पसेको रवि लामिछानेलाई अगर तैले थोरै टच गरिस भने 56,000 त उसका चितवनमा छन् है गगन थापा, ह्यान्ड क्यास भोट सुनेता, र उसको नेपाल अधिराज्यभरि कति होला यो बुझ गगन थापा, र राजीनामा यो कुरा मुखबाट ननिकाल, थुथु गर, यो सोच्दा पनि नसोच। र मिडिया दाजुभाइले भन्नुहुन्छ के होला, केही हुँदैन, अब खेल राम्रो हुन्छ, कूटनीतिक जरुरी थियो, कूटनीतिक हुँदैछ, एउटा राजनीतिक र कूटनीतिक भनेको चाहिँ एउटै पहलू हो, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दाखेरि देशको स्थिति, देशको जनताको मानव अधिकार र देशको जनताको चाहिँ सामाजिक अधिकार र यो जुन एउटा भइराखेको छ ब्रह्माण्डमै प्राकृतिकले पनि दिएको टचर र नङ्गा भुका जनताको लागि केही कूटनीति गर्दैछन् बुढा नेताहरू कि जसले रविलाई गृहमन्त्री बनाए, यो बुझ्नु तपाईँले। फेरि त्यो हिजो जुन रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री हुँदाखेरि जसरी चाहिँ राजीनामा दिनुभयो परेको थियो नि, त्यो रवि लामिछाने होइन क्या यो चोटिको चाहिँ, रासपाको रवि भनेर कसैले भोट हालेका छैन, यो एउटा भोलिको दिनमा गएर यसले चाहिँ केही गर्छ भनेर चाहिँ भोट हालेका छन्। अनि त्यस्ता ती नेपाली जनताले त्यसरी हालेका भोट खेरा जालन् त, तपाईँहरूलाई त्यस्तो लाग्छ त? चोख हो क्या दुईचोटि लडेर ल्याएको चुनाव हो त्यो, सुन्नु न सुन्नु भने यहाँ त बालेन पनि जुनमुराउँदैछन् रविमाथि किन प्रहार गर्दैछौ भनेर, बालेनले पनि कुरा खुलाइसके, बुझ्नुभयो नि तपाईँ? हामीले बुझ्न जरुरी छ यो एउटा राष्ट्रिय हो, यो 3 करोड नेपाली जनताको राष्ट्रिय हो, 3 करोड नेपाली जनताको हितमा जसले काम गर्छ त्यो हाम्रो लागि हिरो हो, गर्न नदिनु को भन्ने त्यो गिरो हो, काम गर्ने हिरो, काम गर्न नदिने गिरो, भनेपछि हामी नेपाली जनताले त गिरोहरूलाई ठोक्ने हो नि त, हिरोलाई होइन नि त। तु निक्ला छुपारुस् त, यो तरिकाले हुँदैन नेपाली जनता। युवा युवा भन्दै इलामबाट पनि आखिरी युवै आयो स्वान होइन, अब उसलाई पनि काम गर्न दियो, उसको पनि आवाज बुलन्द हुनुपर्छ। देशप्रेमी म नेपाली मात्रै भनेर पुग्दैन तपाईँले, मैले किन पुग्दैन भने तपाईँ नेपाली म नेपाली, नेपाली त सबै नेपाली, विदेशी पनि सबै नेपाली, ती विदेशमा बसेका 1 करोड नेपाली जनता त्यही भन्छन्, ती चेलीबेटीलाई सोध्यो भने म नेपाली, त दाजुभाइलाई सोध्यो भने पनि म नेपाली, अनि तपाईँको सबैले नेपाली भनेपछि नेपाली त छ, पन चाहिँ कहाँ छ? एउटा नेपाली पन पनि चाहिन्छ। म के भन्छु भने जुन सिंहदरबारभित्र जुन तपाईँहरूले हिजो प्रत्यक्ष मिडिया दाजुभाइहरूले देखाइदिनु भएको छ, रवि उठेर 1 इन्च पनि हल्लिन नपाइकन रविलाई त्यहीँको त्यहीँ घेरिएको छ, यस्तो स्थिति कहिले भएको थिएन? ल हेर्नु, रविले हात बाँध्नु पर्यो, रविले मुख बाँध्नु पर्यो, रविले गहिरो हुनु पर्यो गृहमन्त्रीले हेर्नु हिजो, यो कुरामा नेपाली जनता के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री रवि ठिक छन् भन्नुहुन्छ, ओलीजी पनि रवि ठिक छन् भन्नुहुन्छ, एमालेका नेता पनि सबै रवि ठिक छन् भन्छन्, माओवादीका नेता पनि ठिक छ भन्छन्, भने यो प्रतिपक्ष भनेको यो नेपाली काङ्ग्रेस खोया
बीपी को सिद्धांत र बीपी को किताब र बीपी को सिद्धांत र बीपी को फोटो भित्तामा राखेर जहिले राष्ट्रियवादी बीपी को मात्र नाम लिएर भिख मागेर खाने यो कालो कांग्रेस थेप्पर हो, यो हो सिद्धांत उसको। राष्ट्रियवाद को खोक्रो नारा लगाउने गगन थापा, तिमारू के गरेर यो राजनीतिकमा यहाँसम्म पुग्यौ? हामीले आज तिमीहरूलाई बोल्दा एउटा रवि त्यहाँ पुग्दाखेरि यो बोलेर आयो भन्यो। तिमीहरूको जस्तो के मान्छे मारेर ढुङ्गा हानेर कल कारखाना बेचेर यसरी आउनु पर्ने गगन थापा? त देशद्रोही होस्, त हाम्रो लागि कुनै नेता होइनस् गगन थापा। यो कुरा विचार गर्न विश्व प्रकाशले पनि सुन्न जरुरी छ। तिमीहरूसँग त हामी तिमीहरूसँग ठुल्ठुला संस्था छन्, हामीलाई थाहा छ। हाम्रो तिमीहरूले चाह्यो भने काहीँ प्रोग्रामै हुन दिँदैनौ, त्यो पनि थाहा छ। तर पनि हेर हामी तिमीहरूसँग कसरी लड्दैछौ। यो जित त हामी हासिल पारेरै छाड्छौँ, यो बुझ्न जरुरी छ। त्यसै रवि त्यहाँ गएका छैनन्, रवि त्यहाँ त्यसै धनको मार्न मात्रै गएका होइनन्। मुद्दा के निकाल्दैछन् उनले के भने, खाललाई जब पक्रेर लिएर आएर हस्पिटलको बाहना अदालतले गरिदिएपछि न्याय कस्तो बनाइदिए? कुनै पनि अपराधीलाई पक्र्दाखेरि हस्पिटलको बाहना हुँदैन, अब लयर कानुन बनाउनु पर्छ, कानुनको पालना गर्नुपर्छ। अब एयरपोर्टमा जाओ यिनैका कार्यकर्ता छन्, ठुल्ठुला सरकारी कार्यालयमा जाओ यिनैका कार्यकर्ता छन्, रविलाई चेनफेन गर्न दिँदैनन्। कति छन् यिनका कार्यकर्ता? भर्खर भिरकुटी मण्डपबाट भागे, निगुरुलबाट खेदिए, कोही कोही इन्द्रचोकबाट खेदिए, होइन खेदिँदैछन् नि त, खेदिने पनि तरिका हुन्छ। यिनले सबैभन्दा पहिला जालो त माफिया त गर्ने त भूमाफिया हो नि त यिनीहरूले गर्ने, जमिन नभइकन त यिनीहरूले केही गर्न सक्दैन। यिनले बनाएका ठुल्ठुला भवनहरू, यिनका रिसोर्टहरू, यिनका स्कुलहरू, यिनका घरहरू कसरी बने, कहाँ बने, कस्तो माटोमा बने भन्ने कुरा त प्रत्येक वडाका वडा अध्यक्ष र मेयरले चाहिँ बालेनको जस्तो अभिनय गरे भने त सिद्धिको नि। यिनीहरूसँग लड्नै पर्दैन हामीले। हामी स्थानीयतिर दरो भयौँ भने, स्थानीयलाई केन्द्रीयले साथ दियो भने त केही हुँदो रहेछ त, कोही बोल्दो रहेछ त। बालेनको डोजरमा के आँखा छ? आफ्नै घर हानिदिन्छ त्यो डोजरले, बालेनको डोजरले। त्यस्तै यो मजाक नसोच्नु, किनभने साँच्चीकै अति भयो भने बालेनले पनि रविलाई साथै दिने हो, होइन हामीले पनि दिने हो। त्यो हिसाबले गर्दा काङ्ग्रेस के चाहँदैछ, काङ्ग्रेस कुन प्रविधिमा हिँड्दैछ, काङ्ग्रेसले चाहेको के हो? अगर मान्छे मार्न चाहेको, युद्ध गर्न चाहेको, लडाइँ गर्न चाहेको, फौजदारी गर्न चाहेको, आन्दोलन गर्न चाहेको, यो राम्रो कुरा होइन। यो सडकमा आउन तयार भइसक्यो भने होइन होइन होइन, यो सडकमा आउन लोकतन्त्रमा ब्यान्ड छ। सुन्नु, हिजो माइती घर मण्डललाई ब्यान्ड गर्ने कालो काङ्ग्रेस कसरी त्यहाँनिर आन्दोलन गर्न जान्छ? यसलाई जसरी यसले ढुङ्गाले हानेर मान्छे नेताका टाउका फुटायो, त्यसरी नै गगन थापाका पनि टाउका फुट्छन्। यो कुरा पनि तपाईँ हामीले बुझ्न जरुरी छ, बुझ्नुभयो नि? चाबेलको चोक र कलङ्कीको चोक, माइती घर मण्डला, रत्न पारक, भिरकुटी मण्डप, कोटेश्वर, यी सब एरिया चालेर ढुङ्गा हानेर आएको गगन थापा बाख्रा चोर, अनि राजीनामा माग्ने रविजीको 3 करोड नेपाली जनताको काम गर्न गएको गृहमन्त्री, चाहे जुनसुकै पार्टीको होस्, हामीलाई मतलब भएन। हाम्रो गृहमन्त्री र हाम्रो प्रधानमन्त्री राष्ट्रपतिले देश चलाउने हो, हामीलाई देश चलाउनु पर्यो, हामीलाई सुशासन दिनु पर्यो, हामीलाई अरू मतलब हुँदैन। व्यापारीहरू ठाडे मर्न थाले, काठमाडौँमा ठुल्ठुला सटरहरू खाली हुन थालिसके, ठुल्ठुला भवन मार्केट सुकिसके, चोक चोकका पसलहरू फ्याँ परिसके, मान्छेका अनुहारहरू पाकेका फर्सीका गट्टा जस्तै देखिन्छन्, बिग्रिएका गट्टाहरू। तर सहकारी काण्डमा रवि लामी छानेलाई त पटक पटक दोषी प्रहार गरिरहेको छ, होइन तपाईँ नेपाली कङ्ग्रेसले? तपाईँ हामीले यसरी बुझ्नु हुँदैन, किन हुँदैन भने नेपाली काङ्ग्रेसले छ,
हो यस्तो भन्नु हो, यही नेपाली काङ्ग्रेसले यस्तो भन्छ, यति राम्रो तपाईँले बुझाइदिनु भयो, जनता किन भेडा भयो त? आखिरमा प्रधानमन्त्रीले त सिफारिस गरेकै हो, क्याबिनेटमा पनि पास गरेकै हो, बहुमत पनि पुर्याएकै होला, अनि गृहमन्त्री त्यसै बन्दैन होला, शपथ खायो होला, कसले दियो होला? आँखामा पट्टी बाँधेको तराजु अगाडि राखेर जे पनि गर्दिने यहाँ नमक हलालहरूले? के हो कानुन भनेको? के हो राज्य भनेको? के हो राष्ट्रिय भनेको? के हो राष्ट्रियता भनेको? के हो नागरिक भनेको? के हो धर्म भनेको? के हो जात? आज जातमा राजनीतिक, धर्ममा राजनीतिक, कलेजमा एसएलसी पढेर आएर कलेजले देखाउनु पऱ्यो भने काङ्ग्रेसको एमालेको कुन पार्टीको होस् भनेर सोध्नुपर्छ। पहिला गेटमा इन्ट्री हुनुभन्दा अगाडि सोधाइ हुन्छ। त्यस्तो त्यस्तो चिजमा राजनीति घुसाएका छन्। ढुङ्गा हान्नु पऱ्यो भने कलेजका युवा सङ्घ भन्छन्, लय उता अखिल क्रान्तिकारी भन्छन्, ती को हुन्छ? सबै हाम्रा भाइहरू हुन्छन्। ती कलेज पढ्न गएका हुन् कि के गर्न गएका हुन्? देशको राजधानी काठमाडौँमा तपाईँको एक रुपियाँ लिटरमा तेल बढ्दाखेरि प्रधानमन्त्रीको पुतला जलाएर चाहिँ तपाईँको थानकोट कटाइन्थ्यो, खोइ आज त्यो? यहाँ 200 रुपियाँ केजी प्याज भएको छ, 200 रुपियाँ केजी टमाटर भएको छ, 200 रुपियाँ केजी देरी र गयो, 200 5 केजी चाहिँ ल्याऊ 1000। अनि के गर्ने तपाईँ? हामीले लु भन्नु त, हामीले गर्ने ठाउँ, हामीले बोल्ने ठाउँ के छ? अनि अब ए चिया पसलमा गयो रविले गरेन, काहीँ गयो रविले गरेन, यो गर्नु भएन। हामीले रविले गरेनन् होइन, रविलाई गर्न दिएनन्, गर्न नदिनेको हुन् तिन हो हुन् कि भन्छन्। फेरि हेर न मेरा मिडिया दाजुभाइहरू, फेरि को हुन्, को हुन् देख्नुहुन्न? बिपीको किताब, बिपीको फोटो टाँसेर अहिलेसम्म सत्ताधारी भएर बस्ने यी काला काङ्ग्रेस गगन थापालाई सिधा भन्दा के भन्न चाहनुहुन्छ? बाख्रा चोर, गगन थापा बाख्रा चोर, बाख्रा चोर, यो ढोगी काम नगर भन्छु। हेर्नु मैले ढाँटेको होइन, मैले प्रमाणित गरिन भने म सन्यास लिन्छु। उसले केही उसले यस्ता हिजो पनि एमसिसी आयो भने मलाई चारपाटा मुड ल्याएर थानकोट कटाउनु भन्थ्यो भिजिलान्ते। अब कटाउनु पर्थ्यो यो कहिले कटे होइन त, कसले कटायो यसलाई? यी जे बोलिदिन्छ। एउटा कुरा भन्नु मेरो दाजुभाइ, सिंहदरबार म सोध्छु, सिंहदरबार नेपाली जनताको र सिंहदरबारमा भएका सरकारी कर्मचारी जति पनि छन् यी सबै चोर हुन्? यी चोर हुन् भने जनता के हुन्? यहाँ त अचम्मको कथा आइसक्यो, यहाँ सबै चोर भए। अब रवि आए, रवि पनि चोर भए, बालन पनि चोर भए, यहाँ ल सबै चोर भए, चोर भए। अब कतिपय के भन्छन्? यो व्यवस्थै खराब छ भन्छन्। फेरि अब फेरि कुन व्यवस्था ल्याउने? 22 वर्ष अगाडि कुन व्यवस्था थियो? फेरि त्यो व्यवस्था कसरी सिद्धियो त्यो थाहा छैन कि क्या? यो दुर्गे पर्से जस्तो बहुलाईहरूलाई ल भन्नु त। अनि यो प्रचण्डको मुखहरू माया लाग्छ, अब अलिक जिङ्गारिता भनेका ओलीबा छन्। अब ओलीबा पनि गजान गुजुङ गर्छन्, गजान गुजुङ गर्छन्, भित्ते पात्रो हेर्छन्, नाति केटो त बढेर ठुलो भएछ, राजनीतिकमा आएछ, विचार गरे भन्छन्। अब डराउनु परिहाल्छ, यस्तो छ समस्या, यो भदो केटो आयो भन्छ भने अब यीसँग गोटी चाल्नको लागि नेपाली जनताले चाहिँ के चाहनु भन्यो भने यिनलाई नि अब हामीले गाली गरेर हुन्छ कि, यिनलाई कालो मुसो दलेर हुन्छ कि, जुत्ताको माला लाएर हुन्छ कि, यिनलाई फकाएर हुन्छ कि के? यो त जनताको कुरा हो, जनताका नेता हुनु पर्छ। यिनलाई काम गराउँ, विकास गराउँ। हामीले जुन लडेर ल्याएको जुन जनयुद्धमा यत्रो गणतन्त्र ल्यायौँ, लोकतन्त्र आयो, त लोकतन्त्रमा त भ्रष्टाचार त पहिलाको भन्दा ज्यादा भएको छ। एउटा बच्चा जन्मिँदै 2 लाख रुपियाँ लिएर आउँछ काममा, ना इन्साफी भयो प्रचण्डज्यू। यो त यो बाख्रा चोरलाई पनि हालौँ, विनोद चौधरीलाई पनि हालौँलाई पनि हालौँ, भाउजूलाई पनि हालौँ, तपाईँका पनि हालौँ, ओलीबा तपाईँ पनि हालिदिनु 2-4 जना यी भित्ति तपाईँका छोराहरू, यी सब भिजिलान्ते छोरा जति सबलाई कुद्नुहोस्। अब हामी चलाउने हो सत्ता, बार बार भनेका छौँ, बाले त्यही गर्दैछ। रविलाई राजीनामा दिनु, रवि राजीनामा लिनु, जस्तो रवि प्रधानमन्त्री छ, गृहमन्त्री रविको राजीनामा माग्ने मीडियाका यी मीडियामा मात्रै हो, उहाँभित्र कसले गरेर माग्न सक्छ? गृहमन्त्रीको रवि, गृहमन्त्री रविको
नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले जसै राजीनामा पटक पटक बेग्रल्ती मागिरहेका छन् त्यो जायज छैन त्यसो भए सुन्नु न त्यो हिजो उल्टे बित्तिकै घेरे दिनभरि घेर्छन् रातभरि सिरेले फोन गर्छ कहिले कहिले कसले भन्छ रविजी सुध्रिनु न हो त्यस्तो नगर्नु न हो भनेर फकाउँछ ल्याएर यसमाथि तपाईँ के भन्न चाहनुहुन्छ लाज हराएको राजनीतिको क्या त राजनीति बुझ्नुभयो नि यो राजनीति हो राजनीति यी भरिया हो हाम्रा भरिया भइदिएका भए हुन्थ्यो भरियै बनाउन पठाएका थियौँ भतुवाहरूलाई के भन्ने हामीले ल भन्नु त भरिया अर्कैको भइदिए अर्कैको नभए कसको भयो त अब त्यत्रो भन्दैछ अब रवि यसो उठ्ने बेलामा प्रधानमन्त्रीलाई हेर्छन् यसो गर्छन् प्रधानमन्त्रीले हेर्नु न त्यहाँ इसा सोध्ने कुरा हो र गृहमन्त्रीको पालो आएपछि जब सिंहदरबारमा राष्ट्रियको लागि चाहिँ गुणगान गर्ने व्यक्ति कसैले फाइल बोकेर यी तस्करीलाई पक्रिउँ सुन तस्करी बलात्कारी अपराधी झिङ्ग्रीलाई गई गुज्रेकालाई पक्रिउँ भनेर एउटा फाइल खोल्न खोज्छ भने प्रतिपक्ष काङ्ग्रेसले दिँदैन भने नेपाली जनता चाहिँ खोया हेरेर बसेका छन् हो यही कुरामा रिस उठ्छ अनि खोया भनेको के हो भन्दाखेरि खोयालाई बिर्को लागेपछि खोया बिर्के भयो हिजो इलाम खोया बिर्के भयो बझ्याङ खोया बिर्के भयो डडेल धोडा खोया बिर्के भयो होइन त्यो हिसाबले गर्दाखेरि जस्तो एउटा एउटा सानो प्रश्न तपाईँले भन्दै गर्दाखेरि चाहिँ गगन थापाज्यूले जुन सहकारी ठग प्रमाणित गरिदिन्छु भन्दै यति बेला बेग्रल्ती अघि पनि भने त्यो प्रश्नको जिस्ट आन्सर आएन हल्ला गरिरहेको अवस्था छ सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न हल्ला गरिरहेको अवस्था छ उता गृहमन्त्रीज्यूले यदि म दोषी हो मलाई प्रमाणित गर्छौँ भने राजनीतिबाट सन्यास लिन्छु राजनीति नै छोडिदिन्छु भनेको अवस्था छ होइन सुन्नुहोस् है अब राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग छ कि त गृहमन्त्री रविको पतन हुन्छ अब कि त गगन थापाको हाइट बढ्छ यति दुईवटा कुरा छन् सुन्नु न सरस्वती खुलस्त तपाईँलाई नेपाली यस्तो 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 जनताको नाताले भन्नुहोस् यस्तो रविलाई कसैले केही हुत्याउनेवाला छैन रवि भनेको हिरा हो हिरालाई छोयो भने प्यारालाई छोइन्छ सुन्नु यता रविको कसैले केही हुत्याउन अब ओलीबाले पनि सक्दैनन् प्रचण्डजीले पनि सक्दैनन् योचोटि रविको राजीनामा भयो भने योचोटि रविको राजीनामा भयो भने नेपालको राजनीति पनि सिद्धिन्छ ए यो चोटि गृहमन्त्रीको राजीनामा भयो भने नेपाली राजनीति सिद्धिन्छ रविलाई अगाडि देखाएर रविलाई नचनिया बनाएर बाहेरू सुरक्षित लाएर कसैले गाली गरेको छ त हामी यो क्या यो कस्तो भन्नुहुन्छ भने राजनीति उथल पुथल हुन्छ अवश्य छ तर राजनीतिमा कूटनीतिक धेरै भइरहेछ योचोटि त्यो राम्रो हो सुन्नु कूटनीतिक भनेको अनैतिक भयो अनैतिक त कसले गर्यो जो हिजो त्यही टाउकाको मोल तोक्ने सेरेको प्रधानमन्त्री पनि प्रचण्डजी हुनुहुन्थ्यो अब ओली बाको पनि त्यही प्रचण्डजी हुनुहुन्थ्यो अब अहिले ओली बाको प्रधानमन्त्री त प्रचण्डजी छन् अब सेरे के गर्छ गर्छ काङ्ग्रेस आत्तिएको अवस्था आत्तिएको होइन यो त भाँसिएको अवस्था हो के को आत्तिएको आत्तिनु त अब धेरै आत्तियो अब भाँसिने हो काङ्ग्रेस भाँसिने बेला भाँसिने यी बाख्रा चोरलाई यहाँबाट लगेट्ने हो लगेर सिधै बैतरणी नदीमा हाल्ने हो अनि बिहारको गयामा पुर्याइदिने हो यिनलाई विद्या दाजुभाइहरू अब बुद्ध तपाईँहरू म कति खुसी भयो कुरामा अनि त्यो बाहुनले त स्वर्ग जान्छस् नर्क जान्छस् भनेको यिनीहरूलाई यही थाहा हुन्छ यही जुनीमा बुझ्नुभयो नि तपाईँले जुनी यो एउटा यिनले लिएर आए नि साम दाम दण्ड भेद अब यो साम दाम दण्ड भेद यिनलाई लगाएर अनि पछाडि टक्क फेरि दलित यिनैलाई बनाएर अनि फेरि सुकुम्बासी पनि बनाएर यिनका सात पुस्तालाई यही देशमा राख्नुपर्छ क्या हामीले सात पुस्ता यो दुर्गे पर्सेन्ट जस्तो बौला यो विप्लवे हेर न विप्लवे कस्तो सेफ छ ओलीबालाई सेफ गरिदियो इलाममा गएर राजनीतिक हेर त यहाँ फर्स्ट आएको
अर्को मैले चाहिँ बुढी गण्डकी बेचेको होइन, प्रचण्डजीले बुढी गण्डकी बेचेको भन्ने बाबु रामी झन्। मेरी आमा सानो नौटेङ्की छैन नेपालको राजनीतिमा, सिर्फ पैसाको छ राजनीति। नेपाल राजनीति पैसामा अडिएको छ, पैसाको छ। नेपाली नेतालाई त्यो आरोप लगाउनुहुन्छ तपाईँ? नेपाली नेतालाई मैले कुनै दिन पनि नेतालाई आरोप लगाएको छैन। मैले जहिले पनि आरोप नेपाली जनतालाई लगाएको छ। हिजो राजा सरस्वती भन्नुहोस् तपाईँ कुन विचारधाराको मान्छे? कुन विचारधारा? म कम्युनिस्ट विचारधाराको मान्छे हो। म माओको सिद्धान्त बोकेको एउटा राष्ट्रियवादी युवा हो, बुझ्नुभयो? प्रचण्डको छाउरो रहेछ भन्छ, प्रचण्डको छाउरो, प्रचण्ड चाहिँ हाम्रो छाउरो हो। कुरा गर्नुहुन्छ प्रचण्डको छाउरो, अरे खोया उसमा कम्युनिस्ट छ, प्रचण्डमा कम्युनिस्ट छ। यसले यो माओको सिद्धान्त बोकेको भथुवा हो, यो भतौरो। अलि सबै बोल्नुस्, फेरि चुप लाग्नु। प्रधानमन्त्रीलाई त सलाम छ सम्माननीयलाई, मैले उसलाई गाली गरेको होइन, प्रधानमन्त्री सम्माननीयलाई। प्रचण्डको आयो नि त अहिले एकैचोटि, यस्ता भिजिलान्ते कुरा गरेर हुँदैन फेरि, सुन्नु फेरि। हामी जिउँदैछौँ क्या, जिउँदै। यो प्रचण्डले कसरी बङ्गाइदियो बिचमा, एक वर्ष छमिया बनाइदिउँ दिन रात, मलाई मुर्रामा चढाए, मलाई मुर्रा बनाए भन्दै थिए। अहिले कन्ट्रोल भएपछि हामीले केही भन्यौँ? खुट्टा बाँधेर पाता कसिदिन्छौँ हामी प्रचण्डका? यो कुरा विचार गर्नु तपाईँले। देश धरातलमा छ, स्पेसल कम्युनिस्टको सिद्धान्त बोकेर काम गर्ने मात्रै काम छ त्यो अब सिंहदरबार। बुझ्नुभयो नि? कम्युनिस्टले के गर्छ? घाँस पास कपास भनेको के हो? खाना छैन भने तपाईँलाई चामल दिन्छ। त्यही माउको सिद्धान्त देखेर राजा महेन्द्रले कम्युनिस्ट भित्राउनु भयो, बुझ्नुभयो? त्यो एउटा कम्युनिस्टको नमुना जिउँदो थियो, मदन भण्डारी, उहाँलाई पनि यिनले हत्या गरिदिए, बुझ्नु भएन? उहाँका भाषण, उहाँका शब्द र उहाँको अगाडि हुर्किएको मान्छेहरू हामी, बुझ्नुभयो? अनि यो प्रचण्डले हामीलाई नचाहिँ, यसलाई नचाहिराखेका छौँ हामीले, बुझ्नुभयो नि? त्यही कम्युनिस्टको एउटा थियो जसले भाषण गर्थ्यो, भन्छन् होला एमालेको महासचिव बौला हो भनेर, तर म बौला होइन, विदेशी साम्राज्यवादी र विदेशी अमेरिकन विस्तारवादीहरूले यो देशलाई घुँडा टेकाउँदैछन् र नेपाली जनताको मानव अधिकार हरण गर्दैछन्। मैले मेरो लागि बोलेको होइन, यो 3 करोड यो अहिलेको 3 करोड नेपाली जनताको लागि बोलेको हो। ख्याल गर्नुहोला, घर प्रत्येक राजा हुन्छन्, एउटै राजा राख्दैमा केही हुँदैन भनेर भन्ने त्यही मदन भण्डारी 25 देखि 30 वर्ष भन्नुभएको त जोड्नु, 50, 30, 80 लय कालो दिन। अनि यहाँ प्रचण्डले बासेर हुन्छ? ओली बा त बाँच्न सक्दैनन् हाम्रो अगाडि, यिनले हामीलाई के खोया गर्नु हो? यिनले सक्छन्, हिजो जन्मिँदैखेरि यिनका पछि हिँडेका हामी, यति घुसाइदिने हो अब त, बुझ्नुभयो नि तपाईँहरूले मिडियाहरू? सधैँ घुसाउने भन्नुहुन्छ, खासमा यसको अर्थ के? घुसाउने होइन, मुखबाट अगुल्टो हान्ने भन्दा अब अगुल्टो भन्न मिलेन, यति घुसाइदिने क्या मुखबाट, घोप्टो पारेर, यसरी होइन, यसरी। अचम्म लाग्छ। अब ओलीमा 12 वर्षदेखि राजनीति गर्ने यो प्रचण्डले चोर कहिलेदेखि गरेको? ए बाबु रामीले, मैले हरियाणामा बेर्ता पिटिक्क परेका चेपागाँडा जस्ता थिए बाबु रामी प्रचण्डेहरू, अहिले हेर यहाँ फर्स्ट आर कति हेल्छ भएको छ प्रचण्डले। अनि मलाई रिस उठ्दैन, इराकको सद्दाम हुसेन जस्तै देखिन्छ यार प्रचण्डलाई, यार त्यस्तो होइन। हामी थोरै बिर्सिन्छौँ त्यो कालो दिन, कालो रात, पल पल हामी हाम्रो ज्यानलाई दाउमा राखेर हामी हिँडेको, अनि प्रचण्डले धेर भुकेर हुन्छ हामीसँग? किन प्रचण्डको जति योग्यता छैन मेरो देश चलाउने, त्योभन्दा धेर छ, त्यसको भन्दा धेर कूटनीतिक समसँग, बुझ्नुभयो नि? खोयाको यो त राजनीतिक मात्रै गर्यो यो भिजिलान्तेले, यो बाबु रामेले, प्रचण्डले, बाबु रामेले, यो आङ्काजी बौला, त्यो विप्लवे, उयो सारा हेर न कस्ता छन्, त्यो दुर्गे परसाई, यी सबै एउटै ब्याजी होइन।
केपी भनेका बाउ यो चोदहरु केपी ओली भनेका बाउ अहिले देशका बा देखेन इलाममा दोसल्ला उडाएर पठाएन लाज लाग्दैन तिमीहरूलाई बोल्नलाई सरी भन मिडियाहरू बा हुनु के 27,000 इलामले भोट दिए राम्रा थिए त दिए त उहाँ बजाङमा अनि हामीलाई किन नदेखा त गाली गर्ने भए भोर्ची दिदी अनि गाली गर्ने बालाई बा त हिरा हुन् बा हाम्रा हिरा केपी बा अरू सबै किरा हुन् प्रचण्ड त अब छमिया भएको बेला बेला भाडा ट्याग छिर्ने मन हुन्छ अब बसन्ती आऊ भनेपछि प्रचण्ड आइहाल्छ पहिला गिरिजाको टट्टु अहिले ओली बाले भने टट्टु अरू सबै यिनका कट्टु हुन् त्यो सेरे त कट्टु हो ओली बा बुझ्यौ नि तिमीहरूले तपाईँ माले हो ए या ए माले फेरि माले एमाले यिनले भिजिलान्तेले एमाले खत्तम गरेका छैन मैले के भन्दैछु कम्युनिस्टको धारणा छैन नि भर्खर बाले दिँदैछ त्यहाँ हेर कसरी दिए बाले रविलाई गृहमन्त्री बनाएनन् अब बुढेसकालमा लट्ठी घन्टी चाहिएन बालाई अनि अगाडि यसो प्रचण्डे सेरे जस्ता चाहिएन गिरिजा बाबु कसरी बाँचे कहिले प्रचण्डेलाई कहाँ पुर्याउँथे कहिले कहाँ पुर्याउँथे प्रचण्डे राष्ट्रपति हुने सपना देखेर पुग्थ्यो लास्टमा भैँसीमा चढेको मान्छेलाई ल्याएर राष्ट्रपति बनाइदिएन नि गिरिजा बाबुले अनि ओली पनि त त्यही धारका मान्छे गिरिजाले सुशील कोइरालाले जुन फारबेसगञ्जको हाइचेक सप्लिन हाइचेक त्योभन्दा खतरा त ओली बाबुको हाइचेक छ तम्बर खोलाको कहानी छ उनको 12 वर्षदेखि राजनीति गरेको एउटा 12 जोड्नु कति हुन्छ एमालेको दोस्रो पुस्ता हो बा भनेको हेर त उहाँ माले इलाममा माले हेर न माले माले झाल हेर यहाँ ओली बालाई दि ओहो ओली बा त हिरा हुन् नेपाली जनताका बाप रे बाप रे बाप रे बाप मेरी आमा अनि गाली गरेर हुन्छ अब भोटी दिने बा भनेर बुझ्नुभयो नि तपाईँहरूले भने हामी तपाईँहरूले के बुझ्नुपर्छ भने यी नमुना हेर्नु जसरी माओवादी आयो त्यसरी नै रविको रासपा आयो बास अब तपाईँले बुझ्नु भनेपछि ओली बालाई खिचडी छ अब खिचडी मनपर्छ उनलाई ओलीलाई अनि ओलीलाई त खिचडी मात्रै पकाउनु छ हेर ओ के भन्थे गिरिजा प्रसाद कोइरालाले भने विराटनगरमा घरमा गएर भाषण गर्दा प्रचण्डलाई राम्रा सुन्दरी दुइटी ल्याएर नचाइदिनुपर्छ छमियाहरू प्रचण्ड हेरेका हेरे मख हुन्छन् भन्नुहुन्थ्यो विराटनगरमा बुझ्नुभयो नि त्यो जनआन्दोलनको भनेपछि स्त्री लम्भट लम्भट यी त यी सबै पेल्टी मारी हुने जति छन् नि यी पहिला जर्किन खान्थे जर्किन खाँदा खाँदै बोतलमा पुगे त्यो अनि यिनीहरूले बोतल खाँदा खाँदै बोतलको क्वालिटी पनि चेन्ज गरेको पुगे त्यो चुपा लागेको तिमीहरू भनेको म के भन्दैछु फेरि त्यो बोतल हुन्छ नि बोतल बोतलको त्यो चाहिँ चेन्ज गरे क्या त्यो कम्पनी ब्रान्ड रेड लेभलमा पुगे नि रवि चुडाले कहिले चेन्ज गर्ने बोतलको ब्रान्ड खोयाको म बोतलको पानी खाने मान्छे हो म त चाहे भने यिनलाई यी भिजिलान्तेलाई भात नदिकन सेकुवा बनाएर राख्ने मान्छे हो अनि त्यो भित्र जुन हुन्छ नि त्यो लेभल सुनाए त फेरि अनि त्यो लेभल हुन्छ त्यो भित्र रस हुन्छ छिटो चाँडै लाग्ने झोल त्यो झोललाई अगाडि के हुन्छ शीतल मासु हुन्छ यसलाई राक्षस बनायो नि त त्यहाँ कुलत अनि साइडमा तरुनीका तिग्रा पनि हुन्छ नि यसलाई फेरि सुन फेरि यी सब जान्छन् 35 वर्ष जेल यी सब चोरहरू यो हालत भयो भने जुन हुँदैछ नि अहिले सन्दीप लामी जानेको सब जान्छ नि यो प्रधानमन्त्री त 55 वर्ष जान्छन् प्रत्येक प्रधानमन्त्रीहरू त अनि यिनीहरूले त फाइलहरू सबै फाइल 1800 अहिलेसम्मका फाइल गायब भएका छन् यो देशमा अनि क्यान्टेनमेन्ट घोटालादेखि दुर्गे पर्सेसम्मका मुद्दा गायब भएका छन् यहाँ खै ललिता काण्ड अहिले हेर त बोल्नै दिँदैन ललिता काण्ड फाइल गायब यहाँ मान्छे गायब हुने बेर छैन कति गायब भए न्यायाधीश गायब भए यहाँ यहाँ त ट्याङ्करमा हालेर लगेर खोलामा पकाइदिने हो हिन्द महासागरमा माछाले खान्छन् त्यहाँ मोदीका शिकार नेपाली जनता बुझेनौ हामी त शिकार हो शिकार
केमा बार मतलब हुन्छ र कोसीमा हालिदियो भने पुगेन पल्लो बिहारमा कटियार यत्र यत्र माछाको शिकार हामी अनि बुझ्नुपर्छ नेपाली नागरिकले कि संविधान के छ नागरिकको पहिचान के हो नागरिकताले हामी के गर्न सक्छौँ हाम्रो अधिकार कति छ भनेर बुझ्नु भयो नि फ्या फ्या फ्यादेर हुँदैन अनि नेपाली जनताले अब नयाँ नेपाली जनता युवाहरू जोस जाँगर खोजिरहेका छन् ए त जोस जाँगर गरेका छन् रविलाई किन गाली गर्छ त्यत्रा त्यत्रा मास्टरहरू आएर बारेलाई ट्यापे भने त्यसमा के भन्न चाहन्छु ए पिएचडी पढेको बाले विश्वमा नाम कमाएको हनुमान ग्रेट नेपालको पहिलो हनुमान हनुमान विषय बजे फेरि चुपलाएर भनेको फेरि हनुमान हनुमानले सत्य पहिलाको हनुमानले महाभारतमा 5000 वर्ष अगाडि सुमेरु पर्वत लिएर आउनुभएको थियो बुझ्नुभयो नि सुमेरु घुमेर त्यो के को लागि थियो भने लक्ष्मणलाई बचाउनु थियो भने अहिलेका चाहिँ हनुमान भनेका बालेन सिधा इन्डिया घुसेर ग्रेट नेपाल लिएर आउनुभयो हनुमानले ग्रेट नेपाल ल्याएको थिएन नि त त्यतिखेर अहिलेको हनुमानले चाहिँ ग्रेट नेपाल ल्यायो त्यतिखेर चाहिँ सञ्जीवनी गुटीको तलासमा जाँदा हनुमानले पाहाड लिएर आउनुभयो उहाँले त ग्रेट नेपाल ल्याइदियो सगरमाथा सहित रफ्तार हेर्नु यहाँ नरेन्द्र मोदी कान्दैछ इन्डियामा योगीको धोती खाली हुँदैछ योगी गोरखनाथ भन्छ त्योभन्दा खतरनाक गोरखनाथ हामी हो यहाँ बुझ्नुभयो नि तपाईँहरूले फेरि देख्नु फेरि गोरखनाथलाई फेरि राम्ररी हेर्नु फेरि थोपडाहरू हाम्रा पनि नमुना नमुना छन् नि फेरि मर्यादा पुरुषोत्तम रामको पालना गरेर बस्छौँ मोदी नाम मर्यादा पुरुषोत्तम मर्यादा पुरुषोत्तम कसले बनायो राम मर्यादा पुरुषोत्तम राम कसले बनायो हाम्रो सीतामाले बनाएको अगाडि माग्न आउनु त केही तोड्नु पर्छ रामले तोडे त तोडेर आउँदाखेरि पनि सीतामाले के भन्नुभयो यो हुँदैन बिहे यसरी तोड्दैमा तपाईँको आमा बाउ लिएर आउनु भन्नुभयो त्यसै मर्यादा पुरुषोत्तम राम हुन्छ हावाताल बोलिदिने जेपिटी गरिदिने यो तपोभूमि हो यो यहाँ त वज्रपात बनाइरहेछ प्रचण्डहरूलाई अनि मिडियाहरू उल्टो प्रश्न हामीले गर्छन् ताण्डव देखाइन्छौ यहाँ विश्वको शिर गजुर पशुपतिनाथ यहाँ छन् त्यो बुझ्नुपर्छ हामीले फेरि जस्तो गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ किन खोयाको राजीनामा दिनु थियो भने किन भएका त यो प्रश्न गर्ने नि काङ्ग्रेसलाई के भन्नुहुन्छ तपाईँ यो चोरो यो काङ्ग्रेस भनेको कालो काङ्ग्रेस हो यो विश्व प्रकाशहरू गयो अब गगनेले 4 नम्बरमा बाख्रा चोरले चाहिँ जिब्रो काटिदिन्छु अन्धोला उठायो भने आधी घन्टा आफ्नो बुद्धिमा जोगी बन्ने हो 5 वर्ष राजा बन्ने हो बरु एउटा अन्धो होस् हामीले भनेको मान्छ नि उसले एउटा अनि यी छौडालाई दिने एउटा मेयर हुनलाई 2 करोड खर्च गर्ने 2 करोडमा त हामी यहाँ फेरि 200 जना दाजुभाइले हामी रोजगारी दिन्छौँ बुझ्नुभयो नि तपाईँहरूले फेरि यहाँ मैले अघि के भनेको छ सुरुमा दलित साम दाम दण्डभेद अब जनताले नेतालाई लाउँछन् भनेको छु मैले छोकी छैन अनि यी नेतालाई सुकुम्बासी पनि बनाउने हामीलाई जसरी बनाए खोला खन्दाखेरि सुकुम्बासी नै छ ती कसैका 5 बिघा जग्गा अनि लु अब ल यो कुरामा चाहिँ के भन्छौ तर मिडियाहरू ल भने तर हो यही कुरा चाहिँ मैले भनेको अनि हामीलाई भन्ने भेलामा चाहिँ एजेन्डा घाँस बाँस कपास स्वास्थ्य शिक्षा कृषि राष्ट्रिय राष्ट्रियता पहिचान नागरिक भन्छ नि भिजिलान्तेहरू अनि त्यो पाएका छन् नेपाली जनताले र अनि के फ्या परेका अनि त्यही चिरो रविले दिउँ भन्दाखेरि खोया खान हल्ला गरेका रविले त जनताको पक्षमा छन् नि त ऊ त जनताकै पक्षमा काम गरौँ भन्दै छन् नि त अपराधीहरूलाई हालौँ यी नेताका बढी गाडीहरू सब निकालौँ होइन राष्ट्रिय झन्डा बोक्ने हाम्रा नेपाली पुलिसहरू यिनका बुढीका लुङ्गी धुने हुन् कुर्सी सुर्सी उठाएर क्यामरा स्यामरा बोकेर तिमीहरू यो इन्टरभ्यूमा टाउकोमा हान्दै न ती नेताहरू त के फरक पर्छ तिमीहरूलाई तिमीहरू चाहिँ नागरिक होइनौ र कुरा गर्छौ तिमीहरूकै अगाडिदेखिकै ढाड्छन् तिमीहरूलाई घिन लाग्दैन यिनको मुख हेरेर
तिमीलाई एउटा दिने नै हार्छ नेताहरूको टाउको अब तिमीहरू भन ल तिमीहरूलाई लाज लाग्नुपर्ने रविले त्यो टक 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 निस्रामा चढ्दा चढ्दै तिमीहरू मिडियाले के भन्नु रविजी एउटा इन्टरभ्यू दिनु भन्दाखेरि रविजीले के भन्नुभयो 9 मिनट र 18 सेकेन्डमा म पत्ता साफ गरिदिन्छु कालो काङ्ग्रेसको भनेर भित्र छिर्दा त्यो दिन त्यो पुनलाई सुनकाण्डमा पुनलाई पक्र्ने दिन काङ्ग्रेसले के गर्यो पहिला नम्बर त्यो बुझ्नु प्रधानमन्त्रीले चाहिँ अनि तपाईँको अनि बस्न दियो मिटिङ रविजी भ्रष्टाचारी भनेन गृहमन्त्री भएको भोलिपल्ट अनि के यो देशमा प्रधानमन्त्री छैन ए प्रचण्ड को हो क्या यो प्रचण्ड प्रधानमन्त्री हो कि के हो यो यो रामचन्द्र बोलाउनु फेरि सम्माननीय अदालत सम्माननीय प्रधानमन्त्रीलाई हामी स्वरण गर्छौँ त्यो संस्थामा भएको व्यक्तिलाई गाली गर्दैछु मैले हामीले गाली नगरे कस्तो लिमिटेसन हुन्छ मैले उसकी आमाको गाली गरेको छु उसले गलत गरेर त ऊ त राष्ट्रिय यो देशको बाबु हो प्रचण्डले भनेको त के कुरा गर्दैछौ तिमीहरूले हामीले जुत्ताको मारो लाउन मिल्छ उसलाई थापी पनि दिनुपर्छ उसले कालो मोसो पनि दल्न मिल्छ हामीले अनि ताली पनि फर्काउनु पर्छ हामीले नेताले खाने दुईवटा हो गाली र ताली हावा कुरा गर्छन् देश निकाला गर्छन् नेतालाई यस्ता यिनलाई यिनलाई जुत्ताका माला लगाएर डम्बरू बजाउँदै निकाल्छौँ एक दिन ताण्डव गर्दै के कुरा गर्नुहुन्छ मान्छे मारेर आइनले फुल भत्काए भन्न त धेरैले भने होइन देश निकाला गरी जेनलाई जुत्ताको माला हुँदैछ त बिस्तारै हुन्छ जुत्ताका माला लाए कालो मोसो दले चप्पलले हाने मुक्का हानेन हुँदैछ त खाँड जस्ता भित्रै छन् ए भगवान् हामी नजन्मिँदै बिकेको सिंह दरबार हाम्रा पालामा ल्याउनलाई त गाह्रो छ नि तपाईँको राष्ट्रिय नीति कहाँ छ परराष्ट्रिय नीति कहाँ छ सुरक्षा नीति कहाँ छ पहिला खोज्नु न त्यो चाहिँ तपाईँ भिखारी हो क्या मैले के भने इन्डियाका माछाले खाने हुन् तपाईँ हामीलाई बुझ्नु भएन कहाँ छ तपाईँको सुरक्षा नीति रविले केही गर्न सकिरहेछन् खाँडलाई पक्रेर ल्याएर छोडिदिनु पर्यो रविले हिजो त्यही टिभीभित्र उफ्रिने बाहिर रोडमा उफ्रिने रवि होइनन्